नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीवी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। राजु राज जोशी वहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। निरन्तर लामो समयदेखि प्रजातन्त्र प्राप्तिका खातिर क्रियाशील नेपाली कांग्रेसमा रहेर काम गर्नुभएका राजु राज जोशी, नेपाली कांग्रेस एउटा इतिहास बोकेको पनि पार्टी, प्रजातान्त्रिक पार्टी, कम्युनिस्टहरूको माझमा प्रतिस्पर्धामा सबभन्दा ठुलो पार्टीको रूपमा निरन्तर लामो समयदेखि अगुवाई गरिरहेको छ। 2046 सालको प्रजातन्त्र प्राप्तिपछि दुईवटा स्थानीय तहका निर्वाचन सम्पन्न भए। दुईवटा निर्वाचनमध्ये स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको एउटा निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयश्री माला पहिरिने त्यस्तो विजयश्री प्राप्त भयो भने दोस्रोमा नेकपा एमालेलाई त्यो प्राप्त भएको थियो। राजु राज जोशी कुनै अन्यथा भएन भने आगामी हुने भनिएको वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरका सम्भावित उम्मेदवारको रूपमा हेरिएको छ। भलै काङ्ग्रेसमा अझै त्यो निर्णय गर्न बाँकी नै छ, तर राजु राज जोशी त्यो आशा पनि गरिरहनु भएको छ। काठमाडौँ महानगर लामो समयदेखि बडा लथालिङ्ग भताभुङ्ग अवस्थामा छ। धुलै धुलोको सहर, अस्त व्यस्त ढल पानी, तमाम बग्रेल्ती तारै तार, अर्थात् साँच्चै भन्ने हो भने काठमाडौँ महानगर जस्तो पनि छैन, यो एउटा राजधानी जस्तो पनि देखिन छोडेको छ। विदेशीहरू आउँदा पनि वाक्क दिक्क। यसको मूलत कारण भनेको महानगर ड्राइभ गर्ने सबल नेतृत्वको अभावको उपजको रूपमा पनि मानिस लिने गर्छन्। लामो समयदेखि प्रशासनिक संयन्त्रले काठमाडौँ महानगरलाई ड्राइभ गरिरहेको छ। फलत यो कन्त बिजोक अवस्थाबाट गुज्रन तमाम नेपाली बाध्य छन्। तो राजु राज जोशी एउटा मेयरका नेपाली काङ्ग्रेसका तर्फबाट मेयरको उम्मेदवार हुन सक्ने सम्भावना भएका व्यक्ति, आज म उहाँसँग समग्रमा तपाईँ यदि मेयर हुनुभयो भने के गर्नुहुन्छ, तपाईँले किन यो पदका लागि आकाङ्क्षा राख्नुभयो, यस्तै विषयलाई उठान गरेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँ लामो समयदेखि म चिन्दछु, काङ्ग्रेसमा निरन्तर क्रियाशील पनि रहनुभयो, काठमाडौँ बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, सबल नेतृत्वको अभावको मानिसहरू कुरा कल्पना गर्छन्। तपाईँ मूलत बताउनुहोस् त, यो मेयरका लागि तपाईँले आकाङ्क्षा किन राख्नुभयो? मेरो पहिलो प्रश्न यहीँ, तत्पश्चात म अरू अनेक जनजिज्ञासाहरू पनि छन्, त्यसलाई उठान गर्नेछु। कृपया बताइदिनुहोस् ल। धन्यवाद जीवजी। सर्वप्रथम त तपाईँले मलाई चिन्नुभएको लामो समय भयो। म पनि 39 वर्षदेखि काङ्ग्रेसको राजनीतिमा सक्रिय छु। प्रजातान्त्रिक आन्दोलनदेखि आजसम्म कलेजको विद्यार्थी छँदादेखि लागेको हुँ र पहिलो म दावेदार। 39 वर्षदेखि मैले पार्टीसँग कहिले कुनै पद दाबी गरेका छैन। त्यसैले मेरो पहिलो कारण चाहिँ यो दाबी गर्नुको पछाडि मेरो लामो यो काङ्ग्रेसभित्र छ। मैले अर्को कुरो, म यो अहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाको जुन सङ्गठन छ, त्यो सङ्गठन निर्माण गर्ने प्रक्रियामा हाम्रो आदरणीय नेता प्रकाश मानजी अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ जिल्लाको। त्यो बेलामा यो निर्माण गरेको सङ्गठन हो, त्यसैको कन्टिन्युएसन हो यो सङ्गठन। त्यसैले पनि मेरो लाग्छ मैले पनि यसमा योगदान गरेको छु र मैले पाउनुपर्छ। अर्को कुरो, मसँग म क्वालिफाइड छु, म यो महानगर जस्तो चलाउनलाई, म एमबिएको विद्यार्थी हुँ, मैले एमबिए पास गरे हुनाले पनि म क्वालिफाइड छु र चलाउन सक्छु भन्ने लाग्छ। अर्को कुरा, मैले इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथ भन्ने छ, हाम्रो नेभी सङ्घ र तरुण दल त्यसमा सदस्य छन्, सोसलिस्ट इन्टरनेसनल भन्ने चाहिँ हाम्रो पार्टी छ, म त्यो इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको भाइस प्रेसिडेन्ट भएर मैले नेपालमा पहिलोपटक, एसियाकै पहिलोपटक यो वर्ल्ड काउन्सिलको आयोजना गरेको थिएँ, जसमा 70-80 देशका साथीहरू आउनुभएको थियो, पार्टिसिपेट गर्नुभएको थियो। त्यसैले पनि म चाहिँ नि दावेदार गर्छु यो। अर्को कुरो, म कार्यकर्ताको बिचमा, साथीहरूको बिचमा मलाई एकदम माया गर्नुभएको छ र सबैले तिमीले सक्छौ तिमी लड भनेर साथीहरूको पनि म माथि छ। जस्तो अहिले तपाईँको सिफारिसहरू आउँदाखेरि, म त एकदम कोर सिटीमा बस्छु, सहरभित्र बस्छु,
त्याजने हाम्रो क्षेत्रमा सातवटा नगरको वडा छन् सबै ठाउँबाट एक नम्बरमा मेरो नाउँ छ तीन चारवटा ठाउँबाट त मेरो एक्लै मात्रै नाउँ पठाउनु भएको छ साथीहरूले र अरु ठाउँको साथीहरूले पनि त्यसरी पठाउनु भएको छ किनभने पुरानो समय लामो समयदेखि काम गरिराखेको मान्छे र चलाउन सक्ने सक्षम मान्छे र अर्को कुरा मैले भिजन बनाएको छु कि अब महानगरपालिका कस्तो तपाईले अघि भनिहाल्नुभयो लथा लिङ्ग छ भताभुङ्ग छ 20 वर्ष 54 सालमा चुनाव भएको आजसम्म चुनाव भएको छैन सही नेतृत्व आयो भने त तपाईँको जुन अहिले धुलो छ धुलो उडिरहेको छ यस्ता धेरै समस्याहरू छन् र हामीले राजनीति गर्दाखेरि नै चुनौतीको सामना गर्छु भनेर राजनीतिमा आएको हुनाले यो नगरपालिकामा जे जति चुनौतीहरू छन् आफ्नो कार्यकाल यदि मेयर भयो भने पाँच वर्षभित्रमा आफूले बोलेका अहिले जति कुरा मैले गर्छु भनेर योजनाहरू निर्माण गरिरहेको छु मैले एकदम इन्टेलेक्चुअलहरूसँग एक्सपर्टहरूसँग बसेर पनि छलफल गरिरहेको छु त्यो म पुरा गर्न सक्छु त्यसैले पनि म यो मेयरको चाहिँ नि दावेदार छु र पाउँछु भन्ने धेरै नै आशा गरिरहेको छु तर यो उम्मेदवार बन्नका लागि नि कहिलेकाहीँ अलिकति पारिवारिक बाधा व्यवधान पनि हुनसक्छ तपाईँको भाइ मन्त्री हुनुहुन्छ नवीन्द्र राज जोशी कहाँ दाजुलाई मेयर भाइलाई मन्त्री भन्ने त्यस्तो परिस्थितिले त्यो दबाबमा त काङ्ग्रेसको नेतृत्व पर्दैन होइन त्यो भन्ने मान्छेले त भन्छन् जेल जाँदाखेरि त दाजु र भाइ दुइटै गयौँ राजनीति गरेर जागिर कहिले खाइएन कुनै अर्को पेसा गरिएन दाई पनि भाइ पनि हामी त समग्र रूपमा परिवारकै एउटा मेरो त त्यहाँ हनुमान ढोकामा सुन्दा साथ तपाईँलाई थाहा थियो होला कतिलाई घरबाट ल्याएर राति पनि खुवाउन ल्याउनु हुन्थ्यो मेरो बुवाले ल्याइदिसिन्थ्यो मामीले ल्याइदिसिन्थ्यो मान्छे नहुँदा नेताहरू चुनिँदाखेरि पनि पुरा छ महिनौ दिन नेताहरूले खुवाएको छ घरबाट लगेर हामी त कमाउँदैनथ्यौँ त्यसैले घरको पृष्ठभूमिले त घाटा के गर्छ र अरू भन्ने मान्छेले त भनिहाल्छ अरू पार्टीमा छन् छैन कुन पार्टीमा छैन सबै पार्टीमा छ किनभने जसले योगदान गर्छ त्यो मान्छे आउने हो राजनीतिमा राजनीतिमा जात धर्म नाता गोता भनेर रोक्न पाइँदैन किनभने योगदान गर्नु पऱ्यो जनताले पत्याउनु पऱ्यो जनताको लागि काम गर्नु पऱ्यो इमान्दार हुनु पऱ्यो लगनशील हुनु पऱ्यो त्यसैले यो चाहिँ नि के भन्दाखेरि अब मलाई टिकट नदियोस् भन्ने चाहना गर्ने मान्छेहरूले भन्लान् होइन भने त ल भन्नु त मलाई कसैले आएर अहिलेको दिनमा भनौँ कि त्यसले योगदान गरेको छैन तँलाई दिनुहुन्न तेरो भाइको म भाइको कारणले आएको होइन न मेरो कारण मेरो भाइ आएको उसको आफ्नै पृष्ठभूमि छ मेरो आफ्नै पृष्ठभूमि छ हो हामी दाजुभाइ हौँ एउटै घरमा बस्छौँ हाम्रो अब एउटै ठाउँबाट हामी राजनीति गरिरहेको छौँ त्यति मात्रै हो हामी दुइटै जिल्लामा गरे भने त यो कुरा नआउनु पनि सक्थ्यो तर राजनीतिमा योगदान गर्ने मान्छे जहिले पनि आउँछन् सबैको आइरहेको छन् हाम्रो मात्रै यसमा बाधा व्यवधान आउँछ र नेताजीहरूलाई थाहा छ राम्रैसँग फेरि तपाईँले जातको पनि काहीँ न काहीँ विषय उठान गर्नु काठमाडौँमा नेवार कम्युनिटीको बडा वर्चस्व छ कि तपाईँ ब्राह्मण कुलको पर्नुभयो हुन त कोर सहरी क्षेत्रभित्र प्रारम्भमा त म पनि तपाईँ जोशी भन्दा त नेवार जोशी नै होला जस्तो लाग्थ्यो सुरु सुरुमा म 40-41 सालतिर म त्यसरी बुझ्ने पछि मात्रै होइन रहेछ भने थाहा पाएँ विगतले के देखाएको छ भने नेवारहरू नै यहाँ मेयरका लागि प्रत्याशी भयो जस्तो पिएल सिंह हुनुभयो त्यस्तै पछि फेरि माओ एमाले पनि नेवारलाई नै क्यान्डिडेट बनाएको थियो त्यो एउटा पक्ष पनि काहीँ न काहीँ बाधाको रूपमा उभिन सक्छ कि भन्न खोजे हजुर नि यस्तो छ म त पुल जस्तो छु हेर्नुहोस् यहाँ सबै जातिलाईको पुल हुन्छ नि तपाईँ नदी तिर्दाखेरि पुल हुन्छ उताबाट पनि आउन मिल्छ यता पनि आउन मिल्छ म सहरको भित्र भागमा बस्छु सम्पूर्ण मेरो सबै साथीहरू चाहिँ नेवारै छन् बच्चादेखि हुर्के म नेवारीमा बोल्न सक्छु भाषण गर्न सक्छु र अहिले मेरो भाइले चुनाव क्षेत्रमा जहाँ छ त्यहाँ पनि 70% नेवारहरूले नै छन् उनीहरूले नै भोट दिएर जित्यो किनभने काम गर्दाखेरि यहाँ जातको छैन जस्तो प्रकाश दाई मानसिंह प्रकाश दाई हाम्रो आदरणीय नेता एक नम्बरमा जित्नुहुन्छ त्यहाँ नेवारहरूको सङ्ख्या कम छ यो के भन्दाखेरि राजनीतिमा केही नपाएर एउटा भर्याङ बनाउनलाई जातीय कुरा गर्छन् जो जनतामा गएर काम गर्छन् त्यसलाई जातले छेक्दैन तपाईँको गोर्खामा हेर्नुहोस् चिन्कारी श्रेष्ठ गोपालमान श्रेष्ठ स्याङ्जामा हेर्नुहोस् अहिले वीरगन्जको एक नम्बर पर्सा जिल्लामा हेर्नुहोस् जुना त्यसैले तपाईँको यो जो पनि जहाँबाट पनि जितेको छ हाम्रो नेपालमा तर के गरे के हुन्छ भन्दाखेरि जनताको आधार छैन राजनीति गर्नलाई केही उपाय नभएपछि त्यो मान्छेले जातीय नारा दिन्छन् दिन सक्छ अब त्यो उक्लिन्छु कि तर काठमाडौँको जस्तो बुद्धिजीवी पढा लेखा मान्छेले राम्रोसँग थाहा छ किनभने बारम्बार यहाँ चाहिँ नि तपाईँको चुनाव जिताइरहेको छ एकपटक गऱ्यो दुईपटक जिताइसकेको छ दुईवटा अहिले तपाईँको संविधान सभाको दुईवटा चुनाव हो दुईवटा चुनावमा 1-8 हेर्नुहोस् र अरू क्षेत्रमा पनि छ त्यो तपाईँको त्यस्तो जातिगत रूपमा भोट कसैले पनि पाएको मैले देखाएको छैन अब तर नारा त दिन्छन् त्यो त भनिहालेँ मैले जसको कुनै क्षमता छैन त्यो क्षमताहीन मान्छेको भर्याङ बनाउने नारा हो जातीय नारा जातीय नारा अब कथम भन्छ नि कहिलेकाहीँ के हुन्छ भने विभिन्न कारणले
अब जस्तो तपाईं उम्मेदवार बन्ने सवालमा कांग्रेसले अहिलेसम्म डिसिजन गरेको छैन, त्यहाँ विभिन्न गुट उपगुटको पनि कांग्रेस शिकार छ भनेर भनिन्छ, त्यो फ्याक्टरले हेर्दा कहिले काहीँ त्यस्तो प्रतिकूल भयो भने त्यो त्यस्तो अवस्था के गर्ने बताइदिनुहोस् त, किनभने तपाईँ जुन ढङ्गले तपाईँ प्रस्तुत भइरहनु मेयरको क्यान्डिडेट भएँ भन्ने हिसाबले तपाईँ क्रियाशील हुनुहुन्छ पछिल्लो समय, तर प्रतिस्पर्धी पनि छन् त्यो काङ्ग्रेसमा, त फेरि गुट गुटको कुरा पनि छ, यो परिस्थितिलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् ल। म एक तपाईँलाई एकछिन एकैछिन गुट उपगुटको जस्तो हाम्रो पार्टीमा दुईवटा तिनवटा चुनाव अधिवेशन निर्वाचनबाट भइसक्यो होइन, निर्वाचन जानलाई त गुट चाहियो, अध्यक्ष लड्नु पऱ्यो, महामन्त्री लड्नु पऱ्यो, केन्द्र सदस्य लड्नु पऱ्यो, त्यसको गुट त सिर्जना भइहाल्छ। तर तपाईँले यो निर्वाचन प्रक्रियामा अगाडि बढ्दा बढ्दा यो ग्रुप भने त निर्वाचनको लागि मात्रै सीमित हुन्छ, जस्तो अहिले अहिले मैले सबै नेताहरूलाई भेटिसकेका छु, सबै नेताहरूको मैले आशीर्वाद लिएर आएको छु होइन, गुट त तपाईँको भोट त एक न एकजनालाई हामीले अधिवेशनमा हाल्नै पऱ्यो, एकजना नेतालाई, सबै नेता बराबर हुनुहुन्छ, पहिलादेखि चिनेको 39 वर्षदेखि राजनीति गर्दा नचिने नेता को होला र, त्यो बेलादेखिको विद्यार्थी नेता हाम्रो अहिले आर्ने अध्यक्ष शेरबहादुर दाई नेभिसङ्घको अध्यक्ष भएको बेलादेखि चिन्छु, त्यस्तै आदरणीय नेता रामचन्द्र दाईलाई पनि उही बेलादेखि चिन्छु होइन, अब प्रकाशमान दाई हाम्रो आदरणीय नेता त अध्यक्ष हुँदा म जिल्ला सचिवै भएर काम गरे, भनेपछि तपाईँको त्यो बेलादेखि जो छ ग्रुपिजम त हुन्छ अब तपाईँको निर्वाचन प्रक्रियामा, तर त्यो ग्रुपलाई चाहिँ मेरो ग्रुप यसलाई बढाएपछि म बलियो हुन्छु भन्ने सोच्नु चाहिँ हुँदैन र सोच्नु हुन्न जस्तो लाग्छ, तर समग्रमा सबैलाई चुनाव हो ग्रुपिजम, चुनाव लड्नलाई ग्रुपै चाहिन्छ, चुनाव सकिएपछि जस्तो तपाईँले अहिले काठमाडौँमा मेयरमा मैले चुनाव लडेँ भने मेरो काङ्ग्रेसको ग्रुप त चाहिन्छ नि, भोलि मैले काङ्ग्रेसको मात्रै काम गर्ने अरू मलाई भोट नहाल्नेको काम गर्ने भन्नु त मिल्दैन, त्यसैले यो हाम्रो पार्टी पनि अब यो डेमोक्रेटिक प्रोसिड्युरमा अगाडि बढिसकेपछि तपाईँले हेर्दै हुनु होला, अब पुस्ता चेन्ज भइसक्यो, बिस्तारै अर्को नयाँ पुस्ता आउँदैछ, त्यसले गर्दाखेरि यो ग्रुपिजम केही समय बस्छ, यसो हेर्दा ननिको लाग्छ, तर हाम्रो अरू पार्टीमा जस्तो प्यारलल कमिटी छैन, तपाईँले देख्नुभयो होला अब पार्टी छोडेर गए पनि तुरुन्त इन्ट्री हुँदै बित्तिकै म टिकट पाउँछु भनेर अरू पार्टीमा दाबी गरिरहेको हुन्छु, त्यो पनि हाम्रो पार्टीमा छैन, हाम्रो पार्टीमा मैले पाऊँ या अरूले पाऊँ, पार्टीभित्रकै साथीहरू क्रियाशील दुःख पाएको इमान्दार कार्यकर्ताहरू उत्साहित हुनु पऱ्यो, चुनाव जित्नलाई त कार्यकर्ताको सबभन्दा ठुलो भूमिका हुन्छ, पार्टीका साथीहरूले ल राजुले टिकट पायो भनेपछि हजारौँ कार्यकर्ता यहाँ दौडिनु पऱ्यो, त्यस्तै अरूले पाउँदा पनि दौडिनु पऱ्यो, त्यो सबै चिज नेताजीहरूले विचार गरेर दिनुहुन्छ जस्तो मलाई लाग्छ। अब बताउनुहोस् त काठमाडौँ सहर काठमाडौँ महानगरपालिकाको मैले कुरा गरेँ, मैले प्रारम्भमा पनि बताएँ बडा कन्तबिजोको अवस्था छ काठमाडौँ, तपाईँसँग के भिजन छ त्यस्तो, मानिलिनुहोस् नेपाली काङ्ग्रेसले तपाईँलाई उम्मेदवार बनायो काठमाडौँ महानगरको मेयर, तपाईँलाई नेपाली जनताले मत किन दिने बताउनुहोस्। त्यही त म तपाईँलाई भन्छु, मैले तपाईँको एउटा मैले यो ग्रुप एउटा बनाइरहेको छु, दुई तिनवटा ग्रुप छ, तिनीहरूको चाहिँ नि अहिले मैले पुरा डिटेलमा प्रोग्रामिङ बनाउनलाई रिसर्चहरू पनि गरिरहेको छु, किनभने बोलेको कुरा 5 वर्षभित्रमा पुरा गर्नु पऱ्यो, नहुने कुरा म बोल्दिनँ, म कहाँ यहाँ जहाज चलाउने त मिल्दैन नि, यहाँ काठमाडौँमा जहाज चलाउँछु भन्यो भने त मान्छे हाँस्छन्, तर जति सक्छौँ आफ्नो क्षमताले, जस्तो म तपाईँलाई एउटा दिन मैले यदि मेयर भयो भने जितेको भोलिपल्टदेखि पहिलो काम यो धुलो हटाउनलाई गर्नेछु, दोस्रो काम तपाईँको ट्राफिक जाम छ, ट्राफिक जाम अहिले तपाईँको हाम्रो आर्थिक उन्नति 5.6% भइसक्यो, यो बढ्दै जान्छ राजनीतिमा, भोलि चुनाव भयो शान्ति भयो भने प्रत्येक मान्छेको इच्छा के हुन्छ भने एउटा घर र एउटा गाडी हुन्छ, तपाईँले गाडी नकिन भन्न सक्नुहुन्न तपाईँले डेमोक्रेसीमा तपाईँले किन्न पाइन्छ, तर त्यसको विकल्प के त अब गाडी त किन्छन्, मैले न्युयोर्क र तपाईँको टोकियोमा हेरेको छु, घरमा गाडी राख्छन् अनि मेट्रोमा जान्छन्, त्यसैले मेट्रोको लागि पनि म भोलिपल्टदेखि काम गर्छु, मैले मेट्रोको लागि 600 अरब रुपियाँ जति लाग्छ, त्यो 600 अरब जुटाउने सोर्स पनि मैले खोजिसकेको छु, म जुटाउन सक्छु भन्ने छ, जस्तो कि म मेट्रोमा काठमाडौँको नेपाल अधिराज्यभरिको मान्छेलाई लगानी गर्न लाउँछु, त्यो पुस्तौँ पुस्तासम्म उनीहरूको सम्पत्ति हुन्छ र धेरै पछि फाइदा हुन्छ, बढ्दै जान्छ, त्यो त ठुल्ठुलो हुँदै जान्छ, मेट्रो त आज 50 किलोमिटर बनाऊ भोलि 100 हुन्छ, अहिले 77-78 किलोमिटर मेट्रोको योजना आयोगले बनाएको छ एउटा, त्यसमा चाहिँ नि 600 अरब जतिको लगानी छ, त्यस्तै तपाईँको फ्लाइओभरहरू जहाँ ट्राफिक धेरै जाम हुन्छन् त्यहाँ फ्लाइओभरहरू अनिवार्य छ, त्यो जहाँ पनि विदेशमा छ त्यसको त्यो पनि भोलिपल्टदेखि नै काम गर्नुपर्ने अवस्था छ, अर्को फोहोरको फोहोरलाई तपाईँले लगेर यसले त इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, त्यो इलेक्ट्रिसिटी त ब्रिकेट जस्तो बनाएर चाहिँ नि बालेपछि इलेक्ट्रिसिटी आउँछ अनि त्यो त्यो बलेको ब्रिकेटको धुलोले तपाईँको पैसा आउँछ, मल हुन्छ, त्यो पनि मैले योजनामा राखेको छु, त्यसपछि तपाईँको हरेक साल 20,000लाई कम्तीमा 20,000 मान्छेलाई आइटी हब बनाएर म युवाहरूलाई रोजगार दिन्छु, किन उद्योग खोलेर यहाँ पोल्युसन ल्याएर होइन कि
अर्कैबाट सर्भिस बिजनेसबाट दिन्छु. त्यस्तै तपाईँको स्कुलहरूको छ, अहिले सरकारी स्कुलहरूमा यहाँका लोकल मान्छे पढ्न छोडिसके, जम्मै काम गर्ने मान्छेहरूलाई लगेर राखेको छ. अनि स्कुल छ 12 रोपनी 16 रोपनी जग्गा भएको स्कुलहरू छ. अब तिनीहरूलाई चाहिँ तपाईँको ठुलो रूपमा 4-5 स्कुललाई एकै ठाउँमा राख्ने र त्यहाँ चाहिँ भव्य राम्रो चाहिँ नि तपाईँको इन्फ्रास्ट्रक्चर तयार गर्ने र त्यसलाई चाहिँ नि बोर्डिङको स्तरको स्कुल बनाउने र अरू स्कुलहरू जहाँ चाहिँ हामीले एकीकरण गर्छौँ खाली ठाउँ हुन्छ नि त्यसलाई चाहिँ पार्क बनाउने. प्रत्येक वडामा मिनिमम एउटा पार्क बनाउनु पर्नेछ, किनभने काहीँ सास फेर्ने ठाउँ चाहिँ अस्ति भैजाल आइसकेपछि हामीले देख्यौँ कति दुःख पाए मान्छेहरूले, कति डरलाग्यो, कति आतङ्कमा बसे. जस्तो तपाईँको अहिले मैले एउटा इक्जाम्पल तपाईँलाई दिन लाग्यो, हनुमान ढोकाको पहिलाको डिएसपी कार्यालय, त्यसको पछाडि कान्ति स्कुल छ, त्यो दुइटालाई फुटालेर पार्क बनाइदियो भने टुरिस्टहरू आउने ठाउँमा, हनुमान ढोकामा त टुरिस्टहरू धेरै आउँछन् र हाम्रो यहाँको स्थानीय मान्छेहरू पनि, म मेरो घर पनि त्यहीँनिर छ, त्यहाँनिर चाहिँ मान्छेहरूलाई बस्ने ठाउँ छैन, पार्क बच्चा खेल्ने ठाउँ छैन, बुढाबुढीलाई घुम्ने ठाउँ छैन. त्यसैले त्यस्तो योजनाहरू ठाउँ ठाउँमा छ, हरेक ठाउँमा बनाउने 35 बनाउने योजना छ, जग्गा खोज्नुपर्छ, प्रति जग्गा सरकारी जग्गा छ. बागमती विष्णुमती सफा गर्नु कुरो छ, बागमती त 200 भइसक्यो, अझ यसलाई चाहिँ राम्रोसँग क्लिन भएको छैन, गर्नुपर्ने. विष्णुमती छ, विष्णुमतीलाई माथिदेखि सफा गर्नुपर्छ, तल मात्रै गरेर हुँदैन, यो बागमती पनि मुहानबाटै सफा गरेर ल्याउनुपर्ने स्थिति छ. त्यसपछि तपाईँको अर्को हाम्रो गरिबी, यो सहरीय गरिबीहरू छ, जसले स्वास्थ्य क्षेत्रमा र शिक्षामा अहिले बोर्डिङमा पढाउन 3,000-2,000 तिर्नुपर्छ. मैले भनेको जस्तो यो स्कुलहरू गऱ्यौँ भने फ्रीमा पढ्न पाइन्छ, होइन? त्यस्तै तपाईँको स्वास्थ्यमा पनि नगरपालिकाले यहाँभित्रका मान्छेहरू जसले बिहोर्न सक्दैन तिनीहरूको लागि कार्डको सिस्टम गरेर तिनीहरूलाई कसरी सुविधा दिने भन्ने पनि योजना बनाउँदैछु. अर्को कुरा, जो अस्ति भैँचालोले घरहरू भत्क्यो, सरकारले चाहिँ 25 लाख रुपियाँ लोन दिने भन्यो, मैले पनि लगेँ, कति 8-10 लगेँ, मैले ब्याङ्कमा चिनेको साथीहरू हुनुहुन्थ्यो, तर कसैलाई इन्कम सोर्स छैन, कसैलाई बाटो छैन भनेर पाएको छैन, त्यो 2-4 हजार घर होला यहाँ. यो त सरकारको दायित्व हो कि प्रत्येक मान्छेको घर होस् भने, उनीहरू ऋण लिएर घर बनाउन तयार छन्, उनीहरूको सम्पत्ति ब्याङ्कमा डिपोजिट राख्न तयार छन्, उनीहरूले पाइरहेको छैन. यसको लागि चाहिँ नि नगरपालिका ग्यारेन्टी बसेर हुन्छ कि सरकार ग्यारेन्टी बसेर हुन्छ कि, त्यो पनि घर बनाउन लाउनु छ, त्यो पनि ठुलो च्यालेन्जको कुरो छ. अर्को, हाम्रो जहाँ बस्छौँ म सहरभित्र हनुमान ढोकादेखि स्वयम्भूसम्म, त्यो अस्ति भैँचालोले भत्काएको चाहिँ नि हाम्रो हेरिटेजहरू छ, मठ मन्दिरहरू छ, तिनीहरू पनि निर्माण गर्नु छ. केही त हामीले गरिरहेछौँ, संसद अहिले हाम्रो माननीय मन्त्रीज्यूबाट पहल भएर चाहिँ नि, हाम्रो नवीन राजजीबाट पहल भएर हाम्रो कङ्केश्वरीको मन्दिरको हामीले त्यो घोडे जात्रामा ठुलो चाड लाग्छ, त्यहाँको चाहिँ नि टेन्डर भइसकेको छ, अब सुरु हुँदैछ. त्यस्तै काष्ठमण्डप बनाउनु छ, काष्ठमण्डप हेर्नुहोस्, हिजो बसन्तपुरमा टुरिस्टहरू के हेर्न आउने, अहिले आउनै छोडिसके. त्यसैले यो पनि छ भने, अर्को मैले काठमाडौँको कल्चर बुझेको छु, म बच्चादेखि यहाँ हुर्केको, यो कल्चर भनेको एकदम राम्रो कल्चर छ, यसले चाहिँ टुरिज्म डेभलप हुन्छ, यो चाहिँ जोगाउनु पनि पर्छ र यसलाई संरक्षण गर्नु पनि पर्छ. त्यसको लागि पनि मैले स्पेसल साथीहरूसँग चाहिँ नि म पनि सम्बन्धित छु त्यो कल्चरवाला साथीहरूसँग, र त्यसमा पनि मैले काम गर्छु, कल्चरको लागि के गर्न सकिन्छ, हाम्रो जात्राहरू चाडपर्वहरू त्यसलाई संरक्षण गर्न सकिन्छ, लोप हुँदैछ त्यो. त्यसैले यी कार्यक्रमहरू चाहिँ मैले यो उसमा चाहिँ नि ल्याएको छु. तपाईँको अर्को सानोतिनो कार्यक्रम पनि छ, त्यो सिसी क्यामेरा हरेक टोल टोलमा सुरक्षाको लागि राख्ने छ, अनि त्यो मोटर नजाने ठाउँमा, त्यो दमकल नजाने ठाउँमा चाहिँ नि फायर उसहरू राख्नु छ. त्यसैले यो यावत कुराहरू छ, योजना छ. यदि मैले टिकट पाएँ भने मैले 5 दिनपछि तपाईँलाई पुरा डिटेलमा त्यो प्रोग्राम चाहिँ म निकाल्ने मैले योजना गरिरहेको छु. बडा राम्रो स्वर्गीय कल्पना, तपाईँले एउटा तपाईँको मस्तिष्कमा चाहिँ म यो गर्छु भनेर साँच्चै एउटा मेयरको उम्मेदवार हुने हिसाबमा तपाईँले सोच्नु भएको रहेछ, मलाई राम्रो लाग्यो विषय. अब बताइदिनुहोस् त, यो जो तपाईँले विकासको कल्पना गर्नुभयो, मानिसको जीवनस्तर उकास्ने, एउटा साँच्चै सहरमा कस्तो हुनुपर्छ, काठमाडौँ महानगर कस्तो हुनुपर्छ, राजधानी कस्तो हुनुपर्छ भन्ने तपाईँले कल्पना गर्नुभयो, यो सम्भव छ त भने? छ. सुन्नुहोस् न, म जहिले 1995 यो इन्टरनेसनल युनियन अफ सोसलिस्टको भाइस प्रेसिडेन्ट भएपछि हरेक एक डेढ महिनामा युरोपमा धेरै मिटिङहरू हुन्थ्यो, जस्तो टोकियोमा भयो ठाउँ ठाउँमा, अनि त्यहाँ जाँदाखेरि म हेर्थेँ, ओहो हाम्रो काठमाडौँ महानगर पनि पेरिस हेरेँ, यस्तै भइदियो कति राम्रो होला, आइफिल टावरमा जाँदा त स्वर्गीय आनन्द आयो, हाम्रो कल्पना भयो. त्यतिखेरदेखि मैले विचार गरेको थिएँ, कल्पना त कल्पना मात्रै होइन, मैले त सत्य उसमै गरिरहेको छु, किनभने तपाईँको हरेक यो चुनौतीहरूलाई सामना गर्छु, विकास गर्छु. पञ्चायत व्यवस्थामा तपाईँलाई थाहा छ नि छ, के कुइनोले पाहाडसँग न्यु खोजेर हुन्छ भन्थे मान्छेले, भोलि आगो ताप्नुपर्छ भन्थे, तर हामीले आगो पनि बालेर ताप्यौँ, कुइनोले पाहाड पनि फुटालिदिउँ. त्यसैले यो ठुलो कुरो छैन, किनभने उनीहरू त्यहाँ पनि मानिसहरूले नै गरेका हो, हामी जस्तै मान्छे, खालि कि तपाईँसँग दृढ इच्छा चाहियो
तपाईसँग म गर्छु भन्ने लगनशीलता चाहियो, इमानदारी पनि चाहियो, अरु चीज त तपाईको मिल्दै जान्छ हुन्छ। यो 5 वर्षमा तपाईको मैले नहुने कुरा कुनै पनि भन्या छैन, मैले तपाईलाई गर्न नसक्ने जस्तो लाग्या भए भनेर फेरि 5 वर्षपछि घर त यही छ, यही बस्नु पर्छ। त्यो फटा बोलेपछि अर्को चुनावमा राजनीति गर्ने मान्छेले एकचोटि चुनाव लडिसकेपछि फेरि अर्को कुनै न कुनै चुनाव लड्ने इच्छा हुन्छ। त्यसैले फेरि तपाईलाई अर्को एक्जामपल दिन्छु, अहिले काठमाडौँमा हाम्रो 2 मन्त्री हुनुहुन्छ, काठमाडौँबाट जित्नु भएको छ, 2 केन्द्र सदस्य पनि हुनुहुन्छ हैन, नवीनर राज जोशी र गगन कुमार थापा। 2 पर्फर्मेन्स हेर्दा पनि त यहाँको जनताले पट्याउँछ नि, काम त राम्रो भइरहेछ। त मूलत नि अब राजनीतिमा एउटा चाहिँ पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा त्यो बडा सधैँ निरन्तर चलिरहन्छ, तपाईँको पार्टीभित्र पनि एउटा प्रतिस्पर्धा होला। कथम फेरि तपाईँ मेयरको क्यान्डिडेट हुनुभयो, पार्टीको प्रतिस्पर्धामा तपाईँ अब्बल दर्जामा उत्रनुभयो भने त्यसपछि हुने फेरि अरू पार्टीसँगको प्रतिस्पर्धा, किनभने जनताले त मत दिनु पऱ्यो। त्यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको चाहिँ बताइदिनुहोस् त, अनि त्यसपछि म समग्रमा अरू बाह्य पक्ष अर्थात् गैर काङ्ग्रेससँगको प्रतिस्पर्धाको कुरा गर्छु। तपाईँले टिकट पक्का पाउने चाहिँ सम्भावना छ भनेर चाहिँ कसरी पत्याउने? होइन अब हेर्नुहोस्, म एउटा मभन्दा पहिलाको पुस्ता र मभन्दा पछिको पुस्ताको पनि म ब्रिजकै काम गर्छु एउटा कुरा। अर्को कुरो अब कहिले कुनै पोस्टमा मैले दाबी गरेका छैन, अब अरू पनि एक से एक साथीहरूले दाबी गर्नुभयो होला, अब उहाँहरूको विषयमा म के भन्न चाहन्न। तर मलाई के लाग्छ भन्दाखेरि निरन्तर मैले नेताजीहरूलाई साथीभाइको सबैको कुरो सुन्दाखेरि हाम्रो आदरणीय नेता प्रकाश महानजीको कुरा सुने, फेरि उहाँसँग पनि कुरा गरिसकेँ, रामचन्द्र दाईसँग कुरा गरेँ, शेरबहादुरसँग सबैसँग कुरा गर्दा र हाम्रो पार्टीको साथीहरूको विचार उहाँहरूले पनि नेताजीहरूलाई गएर कुरा गरेको सुन्दाखेरि मलाई त पाउँछु नै जस्तो लाग्छ। नभए योजना बनाएर अगाडि म बढ्नेलाई बेकार, मैले कति चाहिने ग्रुप ग्रुप बनाएर इन्टेलेक्चुअलहरू यङ मान्छेलाई प्रमोट गर्ने मेरो इच्छा हुनाले यङ मान्छेहरूको ग्रुप बनाएको छु, विभिन्न सेक्टरका मान्छेहरूसँग म भेटघाट गर्छु, मैले पाउँछु भन्ने कन्फिडेन्स। तर अब राजनीति हो हेर्नुहोस्, टिकट हातमा नआएसम्म त अब भन्न मिल्दैन। तर समग्रमा पार्टीभित्रको सबै पक्ष सबै साथीहरूको सुन्दाखेरि धेरै नै मैले पाउँछु जस्तो लागिसकेको छ, लगभग मैले पाइ नै सकेँ जस्तो भन्दा पनि हुन्छ, तर हातमा नपरिकन चाहिँ अब भन्नु बढी हुन्छ कुरो। ढुक्क आउनुहुँदो रहेछ होइन। अब बताइदिनुहोस् त, यो पछिल्लो समयमा नि नेपाली काङ्ग्रेस, हुन त नेपाली जनले मत निरन्तर नेपाली काङ्ग्रेसलाई कास्ट गरेको छ, 7 परिवर्तनदेखि निरन्तर 46 परिवर्तन, तत्पश्चात 62-63 परिवर्तन, तत्पश्चात पनि काङ्ग्रेस यो देशमा ठुलो पार्टीको रूपमा निरन्तर छ। तर समग्रमा मुलुकमा कम्युनिस्टहरूको वर्चस्व बढोत्तरीमा छ र पछिल्लो समयमा काङ्ग्रेस ठुलो पार्टी भए पनि निर्णायक भूमिका यसले सालाखाला गुमाउँदै गएको पछिल्लो त्यस्तो राजनीतिक तस्विर त्यस्तो देखिन्छ। तपाईँ प्रधानमन्त्री कम्युनिस्टको छ, अझ भन्नुहोस् माओवादीको छ, अनि हुन त विवादमा तान्ने विषय होइन, राष्ट्रपति पनि नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व भएको, अब अहिले त सर्वसम्मत व्यक्ति महामहिम राष्ट्रपतिको बारेमा धेरै चर्चा पनि त्यति गर्नु सान्दर्भिक हुँदैन, उपराष्ट्रपति पनि माओवादीको अनि सभामुख माओवादीको, काङ्ग्रेस क्याबिनेट नै पनि प्रधानमन्त्रीपछिको दोस्रो वरियतामा छैन, अर्थात् काङ्ग्रेस यति कमजोर निरीह भएको ठुलो पार्टी भएर पनि नेपालको इतिहासमा अहिले देखिन्छ। अनि काङ्ग्रेसले लिएको जो अडान छ नि, त्यो अडानका बारेमा पनि खास गरी सहरी क्षेत्रमा त्यति सकारात्मक सन्देश यसकारण गइरहेको छैन, काहीँ न काहीँ काङ्ग्रेस राष्ट्रियताको सवालमा चुक्दै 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 गएको छ। यो संविधान संशोधनको विषयले पनि त्यसलाई काहीँ न काहीँ प्रेरित गर्ने काम गरेको छ भनेर भनिन्छ। तुलनात्मक एमाले हिजोका तुलनामा अलि लोकप्रिय हुँदै गएको यस्तो बुद्धिजीवीहरू विश्लेषण गर्ने, सुनाउने, बोल्न थालेका छन्। ल बताउनुहोस् त, यो ठुलो तपाईँका सामुन्ने पहाड जस्तो चुनौती छ, अब प्रतिस्पर्धा तपाईँको कोसँग हुने र मैले उठान गरेको विषयलाई कसरी सम्बोधन गर्ने? म अलिकति यसको पृष्ठभूमि भनौँ है त्यतातिर, कृपया हेर्नुहोस्। अब 7 नेपाली काङ्ग्रेस र राजा त्रिभुवन मिल्ने बित्तिकै राणा शासन ढल्यो, काङ्ग्रेसको भूमिका
मैले तपाईलाई भन्न खोजे अहिलेको तपाईको प्रश्नको उत्तर यो सिलसिलामा छ इतिहासबाट दिनुहुन्छ त्यसैले तपाईको अर्को 46 सालमा पञ्चायतको विरोधमा जब राजा वीरेन्द्रसँग गणेश मानजीको सम्झौता भयो पञ्चायत पनि टल्यो जब 62 63 साल भन्दा अगाडि यहाँ त दिनौ मान्छे मरिरा थियो आतंक भइरा जब गिरिजा प्रसाद कोइराला र अहिलेको प्रधानमन्त्री जीको सिग्नेचर भयो आन्दोलन भयो राजतन्त्र पनि टल्यो अनि दुईचोटि तपाईको दुईटा संविधान सभामा पहिलो संविधान सभामा कांग्रेसले सत्ता नेतृत्व गर्नै पाएन गयो दोस्रो संविधान सभामा जब कांग्रेसले नेतृत्व गरे संविधान बन्यो हैन अहिले तपाईको के छ भन्दाखेरि डेमोक्रेसीको ब्युटी भने कम्प्रोमाइज गरेर जाने अब यो तपाईको एक्स्ट्रा यो अलिकति बढ्ता उग्र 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 कुरा गर्नेहरुले सम्झौता त गर्न चाहदैनन् अब अहिले तपाईले मधेसलाई बाहिर राखेर त्यो त्यो चाहिँ नि अहिले जुन त्यो राष्ट्रवादीको कुरा गरिरहनु भएको छ मधेसलाई बाहिर राखेर त्यो राष्ट्रवाद हुँदैन त्यहाँ तपाईले मैले अघि नै भने बिरगञ्जको एक नम्बर क्षेत्रमा हाम्रो कांग्रेसको उम्मेदवार राजकृष्ण अमाते जित्नु भएको छ हैन त्यस्तो ठाउँमा तपाईले बाबा जनताको कुरा सुन्नुस् सम्झौतामा बस्नुस् र सम्झौता गर्नु पर्यो नि तपाई बोल्दै नहुने कुरै गर्न नहुने हिजो आफैले ल्याउने जुन ल्याएर चाहिँ नि यो यो गर्दाखेरि हुन्छ भन्ने आज त्यही कुरा ल्याउँदा हुँदैन भन्ने र अर्को कुरा तपाईले जुन अहिले यो राष्ट्रवादको कुरा आउँदाखेरि सरियाले हैन तपाईलाई के भन्दाखेरि हामीले अस्ति 6-7 ठाउँमा कांग्रेस पार्टीको जुन र्याली भयो नि त्यो र्यालीमा तपाईको मान्छेको जनलहर जुन आयो नि त्यो लहर आएको तपाईले हेर्नुभयो भने हाम्रो ल के छ र अहिले पनि चुनावमा बाधा किन गरिरा छन् कांग्रेसकै छ लहर कांग्रेसले जित्छ भने अहिले पनि तपाईको अब संविधान ल्यायो अब विकास पनि हामीले नै गर्नुपर्छ उग्र कुरा गरेर त राष्ट्रलाई केही विकास हुँदैन यहाँ जहाज चल्छ तपाईको पानी जहाज कहाँ चलाउने चलाउनु यस्तै कुरा मरुभूमिमा खेती जोतेर हलो जोतेर मरुभूमिमा अन्न उत्पादन गर्न सकिन्छ त्यसैले तपाई यो कुराहरु त तर जहिले पनि अहिले तपाईले भन्नु सत्ता हामीसँग छैन हो किन केको लागि छोड्यौ भन्दाखेरि हामी एउटा उसको लागि छोड्यौ हामीले एउटा आफ्नो सिद्धान्तमा चाहिँ नि एउटा सिद्धान्त बनाउनु भयो हाम्रो आदरणीय नेता सुशील कोइराला जीले पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु हुन्न संविधान आइसक्यो डेमोक्रेसीमा त तपाईको प्रतिपक्ष बलियो हुनुपर्छ भन्ने जुन एउटा डेमोक्रेसीको ठूलो मान्यता हो त्यो अन्तर्गत उहाँले लड्नुभयो उभो उहाँहरूले सत्ता लिनुभयो तर जस्तो सुकै सत्ताले पनि तपाईले लेखिराख्नुस् कांग्रेस बिना मैले अघि पनि 7 साल 46 साल 62 63 साल अहिले पनि कांग्रेसले बिना न यो देशमा कसैले शान्ति ल्याउन सक्छ न सबैले समेट्न सक्छ चित्त ठूलो हुनु पर्यो नि तपाई भङ्गेराको चित्त लिएर त देश चल्दैन होला तपाई उग्र दिनु होला तपाईको हिटलरको जस्तो ले पनि शासन गरेका थिए तपाईको स्टालिनले पनि शासन गरेका थिए चौचस्कीले पनि शासन गरे शासन होला उग्र नारा दिनुस् तर समग्र राष्ट्र हित हुँदैन समग्र नेपाली जनताको हित हुनु पर्यो कुनै जात धर्मलाई राखेर भएन नि पार मधेस सबै एकै ठाउँमा हुनु पर्यो उनीहरुको पनि गुनासो सुन्नु पर्यो त्यहाँ हामीले हिजो के गर्यौ उनीहरुको लागि र आज के गर्दै छौ हिजो जेसुकै पनि छोडदिनुस् आज त कमसेकम सबैलाई मेन स्ट्रीममा ल्याउनु पर्यो कांग्रेसले गिरजाबाबुले के गर्नु त्यत्रो चाहिँ नि ठूलो पार्टी त्यत्रो थोरै सिट जित्दा पनि चुनाव गराउनु भयो आफू लड्नु भएन भोट पनि माग्न जानु भएन चुनाव त गराउनु भयो किसिनजीले के गर्नु भयो आफू हार्दा हार्दै पनि चुनाव गराउनु भयो हार्छ सत्ताको लागि जे पनि बोलेर हिँडेर जे पनि गरेर देशमा भाडतन्त्र त ल्याउनु मिल्दैन मिल्छ तपाईँ जनताले पत्याउँछ नि काठमाडौँ जस्तो इन्टेलेक्चुअलमा इन्टेलेक्चुअल मान्छे पढाइ लेखे आजको भोलि त जहाँ पनि कलेज छ देशभरिका मान्छे पढिरहेका छन् त्यसैले तपाईँको यो उग्र कुरा गरेर जे भने पनि राष्ट्रघात उहाँले जे गरे राष्ट्रवाद अनि अरूले जे गरे राष्ट्रघात राष्ट्रियताको कुरा उहाँले सिकाउने कम्युनिस्टहरूले हामीलाई काङ्ग्रेसले राष्ट्रियताको कुरा सिकाउनु मिल्छ मार्क्सको के छ स्टेटलेस सोसाइटी होइन मैले त मार्क्सवाद पढ्दाखेरि राज्यविहीन समाज हो अनि कहाँको राष्ट्रवादको कुरा गर्नुहुन्छ उहाँहरू फेरि काङ्ग्रेसलाई बिपी जस्तो कोइराला जस्तो त्यत्रो फाँसीको फन्दा हुँदाहुँदै देशमा आउनुभयो गणेश मानजी जस्तो जसले हरेक आन्दोलनमा राष्ट्रियताको लागि के गर्नु भएन इन्डिया छोडेर आउनु भएन किशनजी इन्डियामा एक पाइला टेक्दिनँ भन्नुभयो त्यस्तो पार्टीबाट शिक्षित हामी कार्यकर्ताहरू उहाँहरूबाट दीक्षित उहाँहरूले सिकाएको मान्छे हामीलाई राष्ट्रियताको कुरा सिकाउनु पर्छ जसको सिद्धान्त हामीले त पढाएको छौँ प्रजातन्त्र राष्ट्रियता प्रजातन्त्र समाजवाद हामीले त कलेजमा जब राजनीति गर्ने विषयको गर्दाखेरि पढ्या उहाँहरूले जस्तो राज्यविहीन समाज पढ्ने अनि उग्र राष्ट्रवाद दिने राष्ट्र विखण्डनको बाटो लगाउने के कल्पनाका साथ तपाईँ काङ्ग्रेसमा प्रवेश गर्नु बताउनुहोस् त किनभने विद्यार्थी राजनीतिदेखि नै तपाईँ नेभिसङ हुँदै हुँदै काङ्ग्रेसमा क्रिया म चाहिँ तपाईँको एकदम अलि सानै उमेरमा थिएँ मैले अनि त्यतिखेर अब गणेश मानजीको घर पनि एर्खा त्यहाँ चाहिँ नि अनि मेरो माइलुवाहरू कहाँ साथीहरू आउँदा कुरा सुनेँ के गणेश मानजी चाहिँ नि रक्तरञ्जित रोमाञ्चकारी इतिहास जेलबाट भागेको
गणेश मान्जी भाइ हो भनेपछि युद्धसम्झे थर्किन्थ्यो अरे मेरो ठुलबा गणेश मान्जीसँग हिँड्नुहुन्थ्यो उहाँको बेलामा अलिकति एक दुई वर्ष काम छ होला तर हिँड्नुहुन्थ्यो कि अनि त्यो सुनेर मलाई त साह्रै नै अब त्यो चाहिँ नि तपाईँको टार्जन फ्यान्टमहरू जस्तो हुन्छ नि त्यस्तो ओहो कस्तो मान्छे गणेश मान्जी भने त यस्तो मान्छेलाई त गजब रहेछ भन्ने लाग्यो कि ओहो कङ्ग्रेस पार्टी पनि गजब अनि त्यहाँदेखि बिपी कोइरालाले कहाँदेखि चाहिँ नि हिराएर ल्याएको अरे हेर्न गएको अरे भनेर त्यो बच्चामा सुनियो सुनेपछि अनि त्यो त हुन्छ बाल मस्तिष्कमा पऱ्यो त्यो चाहिँ अब छाप यस्तो पऱ्यो कि कहिले पनि जाँदैन नजाने भयो छाप पऱ्यो अनि पछिल्लो समयमा नि यो नेपालको जुन अपेक्षा नेपालीजनले जो अपेक्षा गरेका थिए तदनुरूपको विकास पनि हुन सकेन मैले अघि अलिकति प्रारम्भ पनि बताएँ नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि बडा प्रश्नहरू बारम्बार उठ्न थालेको छ यसमा नेपाली काङ्ग्रेसको नेतृत्व जो सबल पक्ष भन्छ नि सबल नेतृत्वको चाहिँ अभाव जस्तो त्यस्तो खड्किएको मानिसहरू कुरा गर्छन् कि तपाईँलाई के लाग्छ यस सवालमा किनभने काङ्ग्रेसले काहीँ न काहीँ नेतृत्व सबल नेतृत्व दिन सकेन फलत कम्युनिस्टहरूको देशमा आकर्षण बढोत्तरीमा छ किनभने समग्रमा मत सबै कम्युनिस्ट जोड्दा कम्युनिस्टहरूलाई बढ्दा मत कास्ट भएको पनि देखिन्छ अनि परिवर्तनको लाभ पनि कम्युनिस्टहरूलाई निरन्तर प्राप्त हुन खोजेको जस्तो त्यस्तो अर्थ पनि लागिरहेछ र प्रतिस्पर्धा पनि सम्भवतः तपाईँको कम्युनिस्ट त्यसमा पनि एमालेसँगै हुन्छ कि क्या हो भनेर यस्तो खाले रिडिङ मानिसहरूको छ कि यो पक्षलाई पनि बताइदिनुहोस् हामीले अब कङ्ग्रेस पार्टीले तपाईँको के अघि नै पनि मैले अलिकति भने तपाईँको राष्ट्रियताको लागि प्रजातन्त्रको लागि आफू सधैँ दुई कदम पछाडि परेर सम्झौता गरिरहेछ बाध्यता छ त्यस्तै किसिमले जस्तो वाइसे लगाएको जस्तै हामीले पनि अर्को दबेर झगडा गरिरहेको भए त्यसमा बढ्दा रक्तपात हुन्थ्यो झगडा त गर्न सक्थ्यो किनभने सधैँ गरिरहेको हो केही ठुलो कुरो थिएन हामीले पनि बन्दुक बोकेर हाम्रो साथीहरूलाई गाउँ गाउँमा मार्दाखेरि तर के भन्दा कङ्ग्रेसले जिम्मेवारी पार्टी पञ्चायतकालमा त बिपीले भन्नुहुन्थ्यो सत्तामा बस्ने मान्छे भन्दा प्रतिपक्ष यो विद्रोहीहरू पनि जिम्मेवारी हुनुपर्छ भनेर त्यसैले अरू विद्रोही जस्तो होइन कम्युनिस्टहरू जे पनि भन्छन् अहिले तपाईँले हेरिरहनु भएको छ नि राष्ट्रियताको कमजोरी तपाईँले भन्नु राष्ट्रियताको पाठ कम्युनिस्टहरूले काङ्ग्रेसले सिकाउनु मिल्छ नेपालको इतिहास हेर्नुहोस् अहिले वर्तमान अवस्था हेर्नुहोस् होला कमजोर छ अहिले चाहिँ नि तपाईँको विभिन्न शक्तिले खेल्यो होला अस्थिर छ अब विकास नहुनु भने तपाईँको पाँच वर्ष 47 सालदेखि पाँच वर्ष काङ्ग्रेसले सरकार चलाउनु छैन काङ्ग्रेसको पनि कमजोरी छ देशमा काङ्ग्रेसको कमजोरी छैन भने होइन काङ्ग्रेसको पनि धेरै नै कमजोरी छ किनभने पाँच वर्ष कन्टिन्यू आफ्नो हातमा शासन आउँदा पनि चलाउन सकिएन भित्र आन्तरिक द्वन्द्वले गर्दाखेरि मध्यावधिमा जानु पर्यो त्यसले गर्दा पाँच वर्ष कन्टिन्यू चलाएर त्यो बेलाको गिर्जाबाबुको टाइमको ग्रोथ रेट हेर्नुहोस् त कत्रो इन्भेस्टमेन्ट आएको थियो अहिले पनि काङ्ग्रेसको अहिले माओवादीसँग मिल्दाखेरि तपाईँको लोड सेडिङ घट्यो तपाईँको हिजो एमाले र माओवादी सरकार हुँदा त हटेन नि काङ्ग्रेस माओवादी हुने बित्तिकै तपाईँको हट्यो किनभने सिइओलाई हाम्रो आदरणीय अध्यक्षज्यूले रिक्वेस्ट गरिकन चेन्ज गरिदिनु भयो तपाईँहरूलाई थाहै भएको कुरो त्यस्तै तपाईँको अहिले हामीले हाम्रो अहिले पनि पार्टीले सबैलाई समेट्नुपर्छ जकेसम्म आफूले मार खाएर पनि राष्ट्रियता बलियो होस् प्रजातन्त्र बलियो होस् किनभने हामी बिना त अरूले गर्नै सक्दैन काङ्ग्रेस बिना जतिसुकै तपाईँको इतिहासले देखाएको छ आज 60-70 वर्षको इतिहासमा छ संविधान बनाउन सक्नु भएन त्यत्रो कम्युनिस्ट प्राइम मिनिस्टर हुनुभयो बाबुराम भट्टराई हुनुभयो माधव नेपाल हुनुभयो प्रचण्डजी हुनुभयो बन्यो सुशील कोइराला हुने बित्तिकै बन्यो तपाईँले यो त हामीले आफूलाई ठुलो ठाउँमा राख्नु भने होइन कि इतिहासले देखाएको इतिहासले प्रमाणित गरिसकेको कुरा भन्यो हामीले 62-63 हरेक अहिले पनि कङ्ग्रेसकै नेतृत्वमा तपाईँको आयो भने कङ्ग्रेस सत्तामा जाने बित्तिकै हेर्नुहोस् सेयर मार्केट इन्भेस्टमेन्ट सबै आउँछ अस्ति उद्योग मन्त्रालयमा तपाईँको इन्भेस्टमेन्ट फोरम इन्टरनेसनल इन्भेस्टमेन्ट फोरम गर्दाखेरि 14 अरब डलरको चाहिँ नि इन्भेस्ट गर्छु भनेर आयो 25 वर्षपछि किनभने तपाईँको कङ्ग्रेस हुन्छ भन्ने बित्तिकै बिजनेसम्यानलाई विश्वास छ किनभने यो पार्टी यो मध्यमवर्गीय पार्टी हो मध्यम धारकबाट हिँड्ने पार्टी हो कसैलाई पनि यसले बाहिर पठाउँछ जतिसुकै उग्र माओवादी जस्तो उग्र कुरा गरे पनि या मधेसवादीको जस्तो पनि सबैलाई समेटेर एउटा मेन स्ट्रिममा लगेर देशलाई अगाडि लैजानुपर्छ भन्ने पार्टी हो यसको सिद्धान्त पनि त्यही हो त्यसैले हामीलाई तपाईँको यो राष्ट्रियताको कुरा गरेर जसले पढेकै उल्टो छ अब उल्टो कुरा गरेर सिकाउन आउनु चाहिँ नि त्यो पञ्चायतकालमा जस्तै पञ्चायतकालमा राजाले त राजा त राष्ट्र नहुने हुनाले हुन्थे अब अहिले त को कहाँबाट रिमोट कन्ट्रोल छ के छ त्यही कुरा भन्दाखेरि हिजो आफूले भन्दाखेरि त्यही कुरा सम्झौता गर्ने आज त्यही कुरा गभर्मेन्टले ल्यायो विपक्षले ल्यायो भन्ने बित्तिकै त्यसको विरोध गर्ने त्यो पनि राजनीतिमा इमान्दारी त होइन नि इमान्दारीले त एउटा सिद्धान्तभित्र ल यो गर्ने भने त्यति गर्न भए जसले गरोस्
तपाईले नै गर्नुपर्छ मैले गर्नुपर्छ भन्ने छैन अरूले पनि विकास गरे भने त राम्रो हो नि हामीलाई त हाम्रो भावी पुस्तालाई हाम्रो देश राम्रो होस् सुन्दर होस् विदेशीहरूले हेर्न आउँछ सबको गाडी हाम्रो पासपोर्ट लिने नेपाली इज्जत होस् हाम्रो अहिले इज्जत छ हाम्रो पासपोर्ट लिएर गयो भने तैँले तपाईँ त्यही तपाईँको अमेरिकनको ब्रिटिसको जापानिजको डेभलप कन्ट्रीको मान्छेले त्यो पासपोर्ट ल्याउनुहोस् त जाने बित्तिकै कति इज्जत गर्छ त्यसैले हामी त्यो चाहना राखेर गरे हुनाले अरूले सत्ता लिनु केही पनि हुँदैन त्यो त दुई दिन हो तर गर्न सक्नु पऱ्यो सत्ता मात्रै लिएर हुँदैन केही काम गरेर देखाउनु पऱ्यो गर्न बडा धेरै बाँकी छ है त मूलत तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ अब एमाले र माओवादीसँगै हुन्छ अब माओवादी पनि अब सत्तामा भएकै पार्टी हो अब एमाले अहिले हामी पछि दोस्रो पार्टी उनी छ तेस्रो पार्टी माओवादी नै छ हामी उनीहरूसँग तर तपाईँको प्रतिस्पर्धा यस्तो छ हामी काठमाडौँमा 800 त जितेका छौँ बुझ्नुभएन अब त्यस्तो ठुलो प्रतिस्पर्धा त हुँदैन हामीभन्दा उहाँहरू महानगरभित्र 50,000 भोट तलै हुनु होला 40-50,000 र अहिले फेरि तपाईँको यो जुन किसिमको विखण्ड यो वितण्डनाहरू ल्याइरहेको छ तपाईँको यो जुन अब उहाँहरूले ल्याएको कुरा गभर्मेन्टले लैजाँदा पनि हुँदैन भन्ने उ गर्ने अनि तपाईँको अस्ति हाम्रो ऱ्यालीमा जुन एट्र्याक्सन बढिया छ अस्ति 6-7 ठाउँमा आमसभाहरू गर्दा र काठमाडौँमा पनि अहिले काङ्ग्रेसको चाहिँ नि 40-50,000 भोटले हामी जित्छौँ काङ्ग्रेसको उसमा किनभने तपाईँको 800 त जितेको अत्याधिक नगरमा हाम्रो राम्रो नै छ हाम्रो निकटतम प्रतिद्वन्दी त मलाई लाग्छ अब माओवादी एमाले नै होला एमाले त्यसपछि माओवादी होला त्यो काठमाडौँको जो विकासको हामी कुरा गर्छौँ नि त्यो विकासका लागि बाधक पक्ष के निरन्तर यसो हेर्दाखेरि त्यो ऐन कानुनमा केही परिमार्जन सुधार जरुरी हो कि अथवा इच्छा शक्तिको कमी र प्रशासनिक संयन्त्र बडा कमजोर भएको हरेक खाले पोलिटिकल विङहरू पनि बडा असाध्यै नकारात्मक त्यो खाली खाइ खाने जिउने त्यस्तो प्रकृतिको मात्रै भएको कारण कि के को कारण जो विकासमा चाहिँ बडा समस्या अघि मैले जो कन्तबिजोगको कुरा गरेँ यो के कारण यो तपाईँको अब 20 भयो चुनाव नभएको भन्दाखेरि 14-15 त जनप्रतिनिधिहरू छैनन् जनप्रतिनिधि नभइसकेपछि त्यो ब्युरोक्रासीले निर्णय नै गर्दैन एक कुरा लागू पनि गर्न सक्दैन अब नियम कानुन त अब नयाँ अहिले जुन अधिकार दिएको छ नगरपालिकालाई त्यसबाट चाहिँ धेरै हामीले गर्न सक्छौँ सबभन्दा ठुलो कुरो सक्षम नेतृत्व चाहियो इच्छा शक्ति भएको नेतृत्व चाहियो र जनताप्रति उत्तरदायी नेतृत्व चाहियो जसले गर्छौँ भनेपछि गर्नै पर्छ तपाईँले मैले भने नि जितेको भोलिपल्ट तपाईँले शपथ ग्रहण गरेको भोलिपल्ट हेर्नु भने म सडकमा त्यो धुलो हटाउनलाई के गर्न सकिन्छ कति छ कहाँ कहाँ के गरेर किन तत्काल तपाईँको हेल्थ इज वेल्थ हो नि यसरी मान्छेको बिजोग दिनको कति मान्छेलाई त हामी त घर बाहिर निस्किने बित्तिकै आइरहेछ मास्क लगाउनुपर्छ मास्क लगाउँदा पनि हुँदैन यो त तपाईँको भोलिपल्टदेखि काम सुरु गरेर ठिक छ मेलम्ची आउने बेलामा फेरि खनुला 50 करोड गए पनि तपाईँको 50 अरबको स्वास्थ्य हानि भइरहेछ होइन सक्षम र तपाईँको इच्छा शक्ति भएको नेतृत्व आयो भने साधन स्रोतको कमी छैन जुटाउन सकिन्छ नियम कानुन भनेर त तपाईँको हामीले बनाएको हामी परिवर्तन गर्न सक्छौँ नियम कानुनले पनि रोक्दैन किनभने तपाईँको जनताको लागि काम गर्दाखेरि कानुनले अर्चन गर्ला भन्ने मलाई लाग्दैन व्यक्तिगत काम गर्दाखेरि मात्रै हो तपाईँ ग हो तर समग्रमा महानगरको लागि काम गर्दाखेरि फटाफट निर्णय गर्ने फटाफट कार्यान्वयनमा जाने हो त्यो तपाईँको कसैले आएर रोक्छ भने त्यो रोक्नेहरूलाई चाहिँ नि त्यहाँ कुनै पनि ऊ नै छैन राजनीतिक नेतृत्व र इच्छा शक्तिको अभावमा यो सबै त्यही भइरहेछ अनि कतिपय त फेरि शङ्का गर्छन् के भने चुनाव त हुन्छ भन्ने प्रश्न पनि गर्छन् यो बारेमा चाहिँ होइन अब चुनाव नै हुन्छ भन्ने हामीले त 100% हुन्छ भनेर लागिरहेको छौँ होइन अब के भयो भन्दाखेरि पहिलो संविधान सभा पनि 1-2 चुनाव सरियो नि त्यस्तै अहिले पनि तपाईँको अब एकै चरण भनेको थियो 2 भएर शङ्का आएको हो तर मलाई के विश्वास छ भने चुनाव हुन्छ है यो पछिल्लो विभिन्न राजनीतिक अनेकौँ ताना अहिलेको अवस्थामा इफ अदर कन्डिसन रिमेनिङ सेम भन्छ नि अहिलेको अवस्थामा अरू कन्डिसन सेम रह्यो कुनै अब राजनीतिमा जे पनि हुनसक्छ तपाईँले अब मैले भन्दा तपाईँलाई नै थाहा छ तर अहिलेको अवस्थामा चुनाव 100% हुन्छ अब राजनीतिमा त फेरि भोलि एउटा कुनै घटना हुनसक्छ एउटा दुर्घटना हुनसक्छ त्यसले त चेन्ज हुनसक्छ तर मलाई जहाँसम्म लाग्छ अब धेरै नजिक भइसक्यो हामी आज 13 भइसक्यो 31 त चुनाव हो होइन त्यसले गर्दाखेरि पहिलो चरणको पनि हुन्छ र दोस्रो चरणको पनि चुनाव हुन्छ भन्ने विश्वासमा हामी काम गरिरहेछौँ
म अलिकति तपाईँको ध्यान अन्यत्र है विकासको मोडेलको तपाईँले कुरा गर्नु महानगरका बारेमा तपाईँको धारणा बडा राम्रो सुन्यो पनि अनि एउटा बताइदिनुहोस् त नेपाली काङ्ग्रेस म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि नेपाली काङ्ग्रेस आफ्नो मूल्य मान्यता आदर्श भन्छ कि जो पञ्चायतकालमा जसरी काङ्ग्रेसको नेतृत्व अर्थात् तपाईँहरू राजनीति गर्नुहुन्थ्यो एउटा मान्यता मूल्य र मान्यताको आधारमा अड्डिएर राजनीति गर्नुहुन्थ्यो पछिल्लो समयमा त्यो मूल्य र मान्यताबाट डिरेल हुँदै ट्र्याकबाट बाहिर गयो त्यसकारण समस्या आएको है भनेर भन्छन् यो बारेमा पनि तपाईँको अलिकति धारणा छ अब हामीले तपाईँको गणेश मानजी किशनजीको जस्तो स्ट्यान्ड त्यस्तो नेतृत्व तपाईँले कम्पेयर गर्नुभयो भने यो कुरा तपाईँले अघि भने जस्तै निश्चित रूपमा हो जब उहाँहरूको नेतृत्व थियो त बहुत कठोर थियो सगरमाथा जस्तो बलियो नेतृत्व थियो उहाँहरू एकदम आफ्नो कुरामा स्ट्यान्ड गर्नु अब अहिले के छ भन्दाखेरि अहिले परिस्थिति पनि फरक छ अहिले सत्ताको पनि ऊ छ होइन विभिन्न तपाईँको माओवादीदेखि आएको बेलादेखि विभिन्न भयो हिजोको जस्तो त तपाईँले भने जस्तो फेरि धेरै नै ऊ त होइन केही केही कुरामा त कम्प्रोमाइज गर्नुपर्ने भएको छ हिजो पार्टी सबैभन्दा ठुलो आज पनि ठुलो पार्टी छ तर तपाईँ हिजो एक्लै शासन गरे पार्टी होइन अब आज तपाईँको कहिले कोसँग मिल्नुपर्छ कहिले कोसँग मिल्नुपर्छ होइन अघि तपाईँले भने अब त तेस्रो बरियात क्रममा छ तै पनि तपाईँको सहनु परिरहेको छ किन भन्दाखेरि यो संविधानलाई कार्यान्वयन गराउनु पऱ्यो सबभन्दा ठुलो च्यालेन्ज हामीले नेतृत्वमा संविधान बनाएको अब हाम्रै नेतृत्वमा चाहिँ यो कार्यान्वयन पनि होस् भन्ने चाहना आफू तलै परे पनि हुन्छ भनेर त्यसैले रियल चाहिँ नि अलिअलि चाहिँ नि हो तपाईँले भने जस्तो पार्टीभित्र मूल्य मान्यताहरू खस्किँदै गयो तर धेरै त्यो जुन किसिमको हल्ला छ जुन किसिमको प्रचार छ त्यो चाहिँ नि त्यस्तो छैन मूल्य मान्यता भएको स्ट्यान्ड गर्ने नेताहरू पनि काङ्ग्रेसभित्र धेरै नै हुनुहुन्छ बुझ्नु होला कोही कोही नेताहरू कोही कोही कार्यकर्ताहरू अलिकति उसमा जानुभयो होला त्यो म होइन भन्दिनँ तर जुन किसिमले मान्छेले भन्छन् नि अनि म त ठाउँ ठाउँमा डिस्कस पनि गर्छु त्यस्तो छैन हाम्रो मूल्य त मान्यतामा कायम राखेर इमान्दार माया नेताहरू धेरै हुनुहुन्छ पार्टीमा अहिले पनि उहाँहरूले पार्टी हाँकि नै रहनु भएको छ र यो निरन्तर हुन्छ यो समुद्र समुद्रमा ढल त मिसिन्छ नि अब त्यो मिसियो भन्दा समुद्रै नै ढल हो भन्ने त भएन त्यो नदीमा चाहिँ नि पानी आएन ढल मात्र आयो भने हाम्रो अहिले बागमती विष्णुमती जस्तो भयो तर नेपाली काङ्ग्रेस भनेर त समुद्र हो यो समुद्रमा तपाईँको आइरह होला ढल त निश्चित रूपमा आउँछ त्यसलाई तपाईँले अब तर त्यो हराएर जान्छ फिल्टर गरेर पान गर्नु पऱ्यो होइन अन्यथा समस्यामा पस्न सकिन्छ हस् तपाईँ जुन आकाङ्क्षा राखेर हिँड्नु भएको छ नि मेयरको सम्भावित एउटा क्यान्डिडेटको रूपमा जुन दावी गर्नुभएको छ तपाईँलाई सफलता प्राप्त होस् है हस् धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राजु राज जोशी नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ महानगरपालिकाका सम्भावित मेयरका उम्मेद्वार म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार